हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। तपाईँलाई स्वागत छ मेरो नयाँ ब्लगमा। अनि आयो तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु है। अहिले चाहिँ दिउँसोको 2:30 भएको छ, अनि म चाहिँ भर्खरै कामबाट आएँ होइन। अब त्यही त नि, काम गयो आयो बस्यो, त्यही त जिन्दगी चलिरहेको छ होइन। अब गर्नै पऱ्यो, पेट पूजा पेट पाल्ने घर लागि भए पनि काम त गर्नै पऱ्यो होइन। सो त्यही गाइज है, आजको प्लान चाहिँ के छ भने चाहिँ हामीहरू जाँदैछौँ मानुङकोट होइन, अनि हामीहरू साथी साथी जान लाग्यो। अब हेरौँ कतिजना हुन्छ, अहिले सबैजना काममा छ, सो सबैजना भेला भएपछि जाने हो। धेरै धेरै समयपछि, मतलब धेरै नै भयो प्लान गराएको चाहिँ, अनि आज चाहिँ बल्ल जाने मौका मिलेको छ। सो हामीहरू जान्छौँ होइन, वहाँ गएपछि के गर्छौँ कस्तो गर्छौँ सबैजना देखाउने छु होइन। अब आजको मौसममा एकदमै चिसो छ, किनभने पोखरामा चाहिँ खै पोखरामा हो कि अरूतिर पनि चिसो नै छ होला मेबी। अनि घाम पनि त्यस्तो साह्रो लागेको छ होइन, जाने आउने गरिरहेको छ घाम होइन, चिसो अति नै छ। अनि यस्तो चिसोको बेला पनि हामीहरू जानु लागेको छौँ, तर सबैजनाले न्यानो न्यानो कपडा लगाएर जानु लागेको हामीहरू चाहिँ। अब को को हुन्छ म तपाईँहरूलाई देखाउँछु है। अब कतिजना अब क्यामरामा अब आउन लजाउँछ नि त, सो आउने जतिलाई देखाइदिन्छु, नआउने जतिलाई हटाइदिन्छु रे के। अब हामीहरू चाहिँ लगभग यहाँ जाने भनेको चाहिँ हामीहरू 4 बजे जाने भनेको। अब हेरौँ को कसको कति टाइम मिल्छ, वहाँ बस्ने गरी जाने हामीहरू। आज गएर चाहिँ क्याम्प फायर गर्ने, भोलिपल्ट बिहानै हेरेर फेरि ब्याक टु पोखरा हुने हो। सो अब ढिलै नगरिकन सामानहरू प्याक गर्छौँ। अनि बहिनी आएको छैन, बहिनी अहिले आउँछ होला 3:30 बजीतिर, अनि उहाँ यसरी रेडी सेडी भएर चाहिँ हामीहरू चट्ट लगाएर जानुपर्छ। सो किप वाचिङ इट द गाइज। ल, हामीहरू चाहिँ हिँडिसक्यो होइन, रुम्बा त हिँडिसक्यो, अब बिस्तारै जानुपर्छ। अनि उता बाटोमा गएर साथीहरूसँग भेट हुन्छ, अनि त्यही हो, जाडो छ, बिस्तारै जाने हो होइन। अब बिस्तारै पुग्ने हो, राति बस्ने गरी जाने भनेपछि त किन हतार गरेर जानु होइन, बरु बिस्तारै जाने अनि राम्रोसँग पुग्ने हो नि त, हतार गरेर नि फाइदा छैन। अब त्यहाँ जाने हो, इन्जोय गर्ने हो। अब बाटोको त त्यति साह्रो भिडियोहरू मैले खिच्दैन होला, किनभने अब बाटोमा त अब त्यस्तो उसै हुँदैन नि त। जति खिच्ने भनेको मैले उही गरी खिच्छु होला, अनि तपाईँहरूले हेर्नु होइन। अनि मेन मेन चिजहरू जे होस्, हामी चाहिँ अब त्यो मेन रोडको वे भएर जाँदैन कि, हामी डिफ्रेन्ट वेबाट जान्छौँ। किनभने मेन रोडको वेबाट गयो भने त डेन्जर, गाह्रो हुन्छ नि त, किनभने बाटोहरू राम्रो छैन, अनि पुरै ढुलै ढुलो हुन्छ क्या हामीहरू। अनि बेसी जाडो भयो भने चाहिँ रेनकोट पनि लिएर हिँडेको छ क्या, हामीले रेनकोट पनि लाउने हो, किनभने मौसमै यस्तो हो नि त, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यही हो, हामीहरू हुन्छौँ होला, 6-7 जना हुन्छौँ होला। अब त्यही त हो, साथी साथी कहिले काहीँ रमाइलो गर्नु पनि पर्छ, कति रुमभित्र गुम्सिएर बस्नु, कति काम काम मात्र भन्नु नि त, त्यही भएर कहिले काहीँ रिफ्रेसमेन्ट पनि चाहिन्छ क्या मान्छेलाई गाइस। त्यही भएर हामीहरू चाहिँ हिँडेको, अब यसरी जाने हो। अब बाटो त थाहा छैन, सोध्दै सोध्दै जानु पर्ला। अनि अरू कुरा भनेको बिस्तारै गर्दै गरौँ न तपाईँलाई। अनि हाम्रो झोला चाहिँ कति धेर भएको छ कि, सामान जाडो हो, अनि जाडोमा त बेसी कपडा हिराल्नु पर्छ क्या, अनि अलिकतिले त हुँदै हुन्न अनि, अनि एक्स्ट्रा कपडा पनि हिराल्नु पऱ्यो नि त, एक्स्ट्रा अर्डिनरी हुनु पऱ्यो नि त होइन त गाइड्सहरू। हामी चाहिँ पुरा मेन रोडको बाटो नभइकन पुरा अर्कै बाटो हिँडेको होइन गाइड्सहरू। हामीहरू त बाटो खोजै भएको भने अहिलेसम्म नि कटे होइन, हामीहरू अहिलेसम्म यतै अड्किरहँ। यो चाहिँ अहिले रुपाकोट जाने बाटो हो, तर यहाँबाट त जान्छ कि जान्छ त्यो पनि थाहा छैन। हामीहरू डुलिया डुलै छौँ, अनि बाटो चिन्ने मान्छे चाहिँ कहाँ पुगिसक्यो पुगिसक्यो फेरि थाहा छैन, अनि हामीहरू मात्रै हिँडिरह। त्यही भएर अलिक बिस्तारै हिँडेको, अघि त बाटोभरि जाम परेर मेरी आमा हो, मेन रोडमा त कत्रो जाम परेर फेरि केही देखा भने त मरिजाउँ। ढुलोको त्यो साइडको बाटोमा त पटक्कै दौडाइदिएको, ढुलै ढुलो भएको। अनि अब हामीहरू कति बजी पुग्छौँ थाहा होइन, यहीँ 5:30 भइसक्यो। अब खै वहाँ पुग्दा त रात पर्छ होला हामीलाई, त यहाँ त अब 1 घन्टामा पुग्दैन होला बेसी। त्यहाँबाट फेरि एकजना भाइलाई लिनु छ। बाटा क्या है, यस्तो बाटो क्या हो यस्तो। फाइनल्ली हामीले चाहिँ बाटो चिनिसक्यो होइन, किनभने साथीलाई नि भेट्यो, साथी अब सबै साथीले भेटिसक्यो। अब चाहिँ सिधै बाटै नछोडिकन जाने, कस्तो आएको यो गाडी, दायाँ बायाँ कतै नभइकन जाने हो। अब चाहिँ पुग्ने आश छ भनेदेखि, अघिसम्म त हराउने डर थियो, अहिले चाहिँ छैन, पुग्ने आश छ अहिले चाहिँ। अहिले चाहिँ म सबलाई छोडेर चाहिँ अगाडि आएको छु क्या, अघिदेखि त मलाई त यिनीहरूले कम्ता रैला गरेको थियो। अब चाहिँ दायाँ बायाँ नलागिकन सिधै जाने हो, मेबी यहाँबाट चाहिँ दमौली है,
दमौली 30 मिनट जति लाग्छ होला अब स्पिडमा भर पर्छ त्यो हैन अब भनेर हुँदैन अनि ढिलो अधेरो भइसक्यो भन्ने यार हामी हिँड्न पनि ढिलो हिँड्यो नि त 4 बजे हिँड्ने भनेको त्यही 5 बज्न लाग्थ्यो हामीलाई यता गर्दा उता गर्दा त्यस्तै भइगयो अनि बाटो नि कस्तो उकालो छ भने अब ठाउँ ठाउँमा चाहिँ अलिकति बिग्रिया रहेछ अनि बाटो त राम्रो रहेछ के रे त्यही पनि ठिकै छ ह एकछिनलाई होला रे अब फर्स्ट टाइम आको बाटो यार हराउँछु के अगाडि हिँडेछु जान्ने भएर फेरि हराइ गयो भने त म त कहाँ जाने यति राति बाघले खान्छ है र ठाउँमा त हामीलाई त्यहाँ अब यो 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 घाँस पनि हरियो भएको त कस्तो राम्रो देख्थ्यो होला पुरा सुकेको देखेको त पुरा घाँस ओ कत्रो ठुलो टर्निङ हो आम्मा यही अँध्यारो हुन लगाइसक्यो दमौलीमा फेरि उकालो चढ्नु पर्यो त्यस्तै हो 20-25 मिनट लाग्छ वहाँ पुग्नलाई गर्दा त हामी त 7 बजे नै पुग्दैन होला हो अब कतिखेर गएर अनि कतिखेर हामीहरू क्याम्प फायर गर्ने हो थाहा छैन तर केही छैन बस्ने अघि जाने भएपछि त हतार छैन हतारले लटार गर्छ भने जस्तै ओ यही बात त हो नि है कता जानुभयो त्यही हो त्यही त हो नि उकालोमा अब स्कुटर भनेपछि त्यस्तै त हो नि बाइकको जस्तो हुँदैन बिस्तारै जानुपर्ने हुन्छ खोइ अब के लिखा हो यार केही चिन्दैन मोदी नाम चिने त फेरि ल ल जस्तो ठाउँ रहेछ ल गर्ने ठाउँ रहेछ यो त उकालो पनि यस्तो उकालो छ नि विरक्त लाग्दो उकालो छ भने यार हामीलाई त यही रात परिसक्यो अब अध्ययारो अध्ययारो हिँड्नुपर्छ बाटो फेरि यस्तो ओह्रालो छ नि फेरि ए आमा हो क्यार्ने होला पुरा सड्के सलाम छ हौ सड्के सलाम बाटो पनि कुदा कुदाइ छ अहिलेसम्म पुग्दैन भने के भएको यो हामी त हिँडे हिँडै छौँ भने जङ्गलको बाटो फुट्ट लाएर बाघ आयो भने दौडा हुन्छ त यस्तो साँझमा हिँड्नु भनेको एक्सपिरियन्स हो क्या कति बिहान मात्र हिँड्नु त नि होइन कहिले काहीँ त रातिमा नि हिँड्नुपर्छ एडभेन्चर हुन्छ केही न के ऊ यस्तो गरेको थिएँ ल मैले भन्ने टाइपको हुन्छ नि त अब जाँदा जाँदा रात पऱ्यो त अब थोरै हाम्रो गल्ती हो यो त अब कि त टाइमलाई सार्नु पऱ्यो रात नपर ओ हामी जाँदैछौँ हामीलाई उज्यालो चाहियो भनेर नत्र भने त यस्तै हो जिन्दगानी डट पनि छ यहाँ भन्ने हुन्छ के गर्ने त नि ब्रिज आयो कुन ब्रिज आयो थाहा छैन एउटा फिल्म सुटिङ गरेछ त भन्ने रे कि यसमा फेरि मेरो गल्ती हेर बाटै त्यस्तो अब मैले थोरै के गर्नु सक्छु र अब हामी त मुस्ताङ हिँडेको मुस्ताङ रातारात के अन्त नि बाटो चिनेन स्कुटर लिएर मुस्ताङ हिँडेछ जिउ डुइसक्यो ढाड डुइसक्यो के डुइसक्यो डुइसक्यो अझै आउँदैन भने हो कति टाइम लाग्छ होला अझै यस्तो अध्ययारो भइसक्यो गाई यस्तो धुलो खाँदै आउनु परेछ यस्तो धुलो खाँदै आउनु परेछ है तपाईँहरूले त देखेको छैन होला मलाई मात्र थाहा छ यहाँ धुलो कति उडेछ भनेर सबले पेलेछ ठुलो गाडीदेखि लिएर सानो गाडीसम्म सबले पेलेछ यार आम्मा झन् केही देखिनँ मैले त झन् आम्मा उठिनै सक्दैन होला अब यार मेरो बाटै कब्जा गरिदियो नि त कतै म हराउने त होइन नि यस्तो यार बाटो यार कताको बाटो केही थाहा छैन फेरि मस्त धुलो थाहा छु हिँडेको छु अँध्यारो भइसक्यो रात परिसक्यो बाटो काट्नु परेको मेरो लागि त बाटो छोडिदिएको कि थ्याङ्क यू सो मच खरै चेकिङ परेको थियो क्या है अनि चेकिङ पुलिस दाइहरू कस्तो कुल टाइपको के कहाँबाट आउनुभयो त्यस्तो टाइपको होइन आनन्द अरे त्यस्तो केही पनि भएन कुनै कुनै खाले त हुन्छ नि त ट्राफिक दाइहरू पनि कस्तो राख्ने टाइपको तर उहाँहरू दाइ चाहिँ कस्तो आनन्दले है हामी बिस्तारै जानु दमौली 15 मिनटमा पुग्छ बाटोहरू अप्ठ्यारो छ टर्निङहरू बिस्तारै जानु होला भनेर चाहिँ हामीलाई सम्झाउनु भयो सो कस्तो लाग्यो बाटो त केही देखेको छैन होला हेर्नु न यस्तो अध्ययारै छ अब तपाईँहरूलाई के भन्नु 7 बन्द लगाइसक्यो हामीहरू स्टिल अहिले हिँडिरहेको छौँ होइन दमौली नि पुगेको छैन फेरि दमौलीमा त अझै मानुपुर जान कति लाग्ने थाहा छैन के छैन है अब यस्तै भइगयो हामी
Hotel batu panai sih gitu baru tahu, awan pada kan ya tidak ada biasa gitu panel panati am, on the way panel kok, so abo, rail lah ini boy, kau di bojer ya ini, sade saat ati bandel lagi ya, mau aku udah tak kau sade ati insyaallah, kayak China, tapi sade jadi, abo tuh, lalu setelah ati pun India gak ya, ini dari korkole apa ya, bandel kali kali hal sini ya tidak ati kah ini aku bandel. Batu jadi kostum apa ini? Kata ramdo, kata noramdo, cari ya koi. Oke, gini lo. Nanti yo, kita yo, manum kerja nih batu, ya batu aja. Lo, dari ukal dosa ukal lo hari ya batu ke dosa ukal hari. Oh, jadi orang kiri deh itu mau dijam. Bisa jalan pergi. Lo, kerde. Bisa lagi deh. Agar mata kayak jeket saya nol lah, itu skor nol lah. Apa yang tadi estetis apa tuh? Look at the view guys, Damauli ke view, yo cai. Kami aja final aja sih kyo ani. Terus nulis leh ada skuter cila round buka. Patah gulai. Nah. Aami cai sih kyo, amra ala dender. Ada eta ko bintar wari ko bintar pari ko bintar thoki to bolu bolu life kyo. Ama is good over here, mama kau dulu. Rosni Miss Lord ada janda jaket cerah tuh boy, nasa? Boy, boy. Dekat. Aku room ready boy, abang kita jangan cah, mana? Tengah cah. Aku antren jangan poro. Aku gitu. Anu boy ini chill para macam jadu boy, ini nanti deh. Tapi lah, baru room deh aku cila. Aami harus room कत्तो सेतो पाउडर दलेछु नेपाली पाउडर दलेर आइछु म अनि हाम्रो बेड एस्तै छ यो रूम एस्तै हो क्यान त नि गाइज एडजस्ट गर्न पर्यो सो अब हामी फ्रेश हुन्छम अनि त्यसपछि बारबेक्यू गर्ने ओहो मा कुराको जाडो पनि रहेछ त माथि माथि हैन त यस्तो छ त एक के कुरा न ए अब पानीको सर्टेज छ होला ला अब त हामी बारबेक्यू गर्न लाको अनि हाम्रो मेन सेफ हुनुहुन्छ मिन भाई हो एकदम ह्यान्डसम चकाचक यही आगो ताप्न नि मिल्यो खै मोइस्चराइजर दिन्छु भन्थ्यो मोइस्चराइजर दिन्छु भन्थ्यो मान्छे गायब भइसक्यो हामी चाहिँ फ्रेश भइसक्यो अनि सबैजना फ्रेश भइसक्यो अब चाहिँ मजाले बारबेक्यू गर्ने त्यसपछि खाना साना खाने भोलि यहीँबाटै भ्यू देख्दो रहेछ के रे अब हामी कतै पनि जान नपर्दो रहेछ डाइरेक्ट यहीँबाट भ्यू देख्दो रहेछ किनभने हामीहरू भ्यू टावरमा बसेको छ सो बारबेक्यू साबेक्यू खाएर भातसात खाएर नि तन्तन्न भएर बसेको छ अनि उता चाहिँ स्टिल नाचिरहेको छ अनि धुवै धुवा छ क्या अनि भात पनि खाइसक्यो बारबेक्यू गरिसक्यो सो यहाँ नाच्दैछ त भन्दै सक्नुहुन्छ दुईजना So guys, अहिले चाहिँ साढे दुई भएको छ सोफामा सुत्न आएको रमाइलो गरेँ यताउता गरेँ होइन भिडियोमा चाहिँ त्यति साह्रो देखाएन सो अब चाहिँ सुत्नुपर्छ बहिनी सुतिसकेको छ अब चाहिँ फेरि भोलि बिहान उठ्नु छ
काम पनि जानु छ त्यसले गर्दा चाहिँ म यो भिडियो चाहिँ यहाँ इन गर्न चाहन्छु अनि तपाईँलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला.